गाइस हेर्नु झन्डै खोलादेखि तल भिरमा फसेन हौ। यहाँ खोलाले यत्रो खोलाले बगायो। गाह्रो छ हौ गाह्रो। हेलो गाइस वेलकम टु माई न्यू ब्लग। आज भ्लगमा स्वागत छ सबैजनालाई। आज चाहिँ अब हामी शनिबारको दिन चाहिँ रमाइलो गर्नको लागि घुम्नु गइरहेको छु। यहाँ हुनुहुन्छ हाम्रो दाजु हुन्छ रोगेन्द्र दाई। हामी कहाँ जाँदैछौँ दाई? शिव झट्टा। ल अब चाहिँ हामी यहाँदेखि शिव झट्टा जानुको लागि रेडी भइरहेछौँ। ल गाइस लेट्स गो। ल साथीहरू आज शनिबारको दिन चाहिँ यसो रमाइलो गर्नको लागि चाहिँ दाजुभाइ चाहिँ शिव झट्टाको मार्टिन गुरुङ अफिसियलबाट यहाँ भ्लग बनाउनको लागि हामी शिव झट्टा जाँदैछौँ। आज मार्टिन भाइको छुट्टीको दिन शनिबारको दिन यसो रमाइलो गर्न शिव झट्टा खोला डाँडाकाँडा जाँदैछौँ। पानीको मौसम के कस्तो छ लेखनाथ चोक। अब फेरि यहाँ लेखनाथ चोकदेखि अलिकति स्वामी चोक। चोकै चोक मात्रै छ हौ यहाँनिर। यो चाहिँ हाम्रो सबसे ठुलो रङ्गशाला हो। यो चाहिँ जानकी चोक ठ्याक्कै यो चाहिँ पोइन्टमा हो। यहाँबाट चाहिँ पूर्व फेरि अर्को मोड आउँदैछ। त्यो मोड चाहिँ ठ्याक्कै अब यही हो, यो 0 पोइन्ट हो, मेन चोक हो यो चाहिँ। यहाँदेखि सिधै माथि जानुपर्छ शिव झट्टाको बाटो जाने। गाइस पानी पो पर्नु थाल्यो त हौ। अब जाँदा चाहिँ पानी परो बिजोग भयो त, न छाता छ न रेनकोट छ। अब यहाँ ओत लाग्नु पर्ला जस्तो भएछ गाइस। यो गाइस अब चाहिँ गाह्रो पो हुने भयो त हौ। कति हो अघिसम्म राम्रै थियो, अघिसम्म चाहिँ राम्रै थियो मौसम। अब त पानी परेर मोबाइल पनि भिज्ला जस्तो भइसक्यो। अब सेफ्टी केही छैन, न रेनकोट लगाएको छ। भेटेर जाने बाटो है यो चाहिँ मेन। कान्छेदाले चाहिँ पुरा ड्राइभ गर्दैछ। पुरा पानी परि पनि अब भिडियो बनाउँदै जान्छ। अब माथि गएर चाहिँ रेसिङ गर्नु पर्ला। यता हेर्नु भिडियो आउँदा उयो भइसक्यो पुरा पानीले पुरै अब अँधारो देखिसक्यो त। पुरै क्यामेरा नै पुरा कालो देखिसक्यो। ल गाइस मोबाइल त सबै भिडियो। ल अब चाहिँ सेफ्टी केही छैन। पानीले चाहिँ तनाव दिने भयो। अलिक छिटो माथि कुदाउनु नै हौ। सब भिडियो हेर अहिले फेरि मोबाइल पनि यहाँनिर, मोबाइलमा पनि केही छैन। गाइस अब अलिकति अगाडि देखाइदिनु पऱ्यो तपाईँहरूलाई चाहिँ। अब यहाँ ल छिटो। अब शिव झट्टा जाने बाटो आउँदैछ। मौसम चाहिँ राम्रै हो, मोबाइल चाहिँ भिजेर खत्तम हुने हो। यहाँ ओत लाग्नु पर्ला जस्तो छ गाइस। हामी चाहिँ ल एकछिन यहाँनिर बस्नु पऱ्यो। ल है र गाइस फेरि अब हामी चाहिँ अब यहाँदेखि चाहिँ फेरि पेट्रोल पम्प पानी रहेपछि चाहिँ हामी फेरि अब यहाँबाट शिव झट्टा जाने बाटो यही हो सिधा। पेट्रोल पम्प आज बन्द रहेछ। पेट्रोल पम्प पनि पुरा बन्द गरेको छ होइन। गाडीहरू बसिरहेको यो सडक विभाग। यहाँबाट चाहिँ अब हामी शिव झट्टा जाने बाटो हो। बाटो चाहिँ एकदम कच्ची बाटो छ है। फेरि अफरोड बाटो हो यो चाहिँ। यो
तल्लो बाटो चाहिँ भेटा जाने बाटो अनि माथिल्लो बाटो चाहिँ हामी जुन अहिले जाँदै गरेको बाटो चाहिँ यो चाहिँ शिव जता जाने बाटो। यहाँ चाहिँ एकदम अफरोड बाटो छ। अब यहाँदेखि चाहिँ एकदम रमाइलो गाउँघर। यहाँ चाहिँ ट्री हाउस जाने बाटो यही हो। यहाँ भाइ बहिनीहरू पनि यसो रमाइलो गर्दै आएको रहेछ। यहाँ टेम्पो स्टेसन चाहिँ यहाँ पनि यो ट्री हाउस रहेछ। यहाँनिर नयाँ बनाउँदै रहेछ। यहाँनिर हेर्नुहोस् यो ग्रिन भ्यालु भ्यू रेस्टुरेन्ट बार अरे। माथिल्लो बाटो चाहिँ ट्री हाउस, यसको तल्लो बाटो चाहिँ शिवझटा जाने बाटो। एकदम कच्ची बाटो छ यहाँनिर। यस्तो बाटो छ यार। यो बाटो चाहिँ कसैले मलाई चाहिँ यहाँनिर यस्तो गाह्रो भयो गाइस होइन। त्यो अब हिलोले अब यहाँनिर चिप्लिन्छ कि भन्ने डर भइरहेछ। चप्पल पनि चिप्लो न चिप्लो छ। यो बाटो चाहिँ अब पहिला हामी जमानामा चाहिँ यो बाटो हिँड्दै जान्थ्यौँ। अहिले साधन भएर चाहिँ अब धेरै राम्रो भएको छ। ल एकदम चिप्लो बाटो चाहिँ यहाँ त हेर्नु अफरोड बाटो छ। पानी परेर पुरै हिलो छ। गाह्रो छ जानुको लागि चाहिँ। यो चाहिँ अब दुईजना दाजुहरू मिलेर अब यहाँनिर रमाइलोको लागि हलुका भ्लग बनाउँदै हिँडेको है। आज अलिअलि देख्नु सक्नुहुन्छ यहाँनिर पुरा भ्यू ढुसी लागेर पुरा। अब हामी चाहिँ जति माथि गयौँ नि उति नै जाडो हुन्छ है। ल गाइस फेरि यहाँ पनि त्यस्तै बाटो। गाडी पनि खटाएर भइरहेछ। खटाङ गर्दो रहेछ। यी चिप्लो बाटो छ भाइ। गाह्रो छ यहाँ। अब यो चाहिँ कहिले बनाउँछ यो बाटो चाहिँ। यो बाटो बनाएदेखि राम्रो हुन्छ नि। शिवझटा जाने बाटो चाहिँ यस्तो बिजोग छ के गर्नु गाइस होइन। यो भिडियो चाहिँ सबैले हेरिदिनु। भिडियो गाडीले पिकअपै दिनु छ या छैन। नेपालको चाहिँ झर्ना अरे। देख्नुभयो कति ठुलो झर्ना। सुन्दर गाउँ चिसो हावा रहेछ। मौसम पनि एकदम राम्रो छ। आजको दिन चाहिँ शनिबारको दिन चाहिँ दामी सुन्दर गाउँ हो यो चाहिँ। ल बाटो यस्तो छ है हाम्रो। बाटो चाहिँ एकदम खत्तम छ है गाइस हो। यस्तो बिजोग ठाउँ छ। बाटो चाहिँ अब यो कहिले बनाउँछ। केटाकेटी हो। शिवझटा चाहिँ 1 वर्ष पछाडि आएपछि त्यस्तै बिजोग हुँदो रहेछ।
एकदम हिलै हिलो रहेछ लास्टै दुःख यहाँ भाइ बहिनीहरू पनि हिँड्दै ल्याउँदो रहेछ हामी पनि पहिला पहिला जमानामा त हिँड्दै हेर्नु गाइस यत्रो ठुलो बाढीले झन्डै बगायो तल खण्डायो यार यहाँनिर तल भिरमा झन्डै गएन यार ल गाइस यहाँ नयाँ पुल बनाएको छ पहिला काठको पुल बाँसको पुल थियो यहाँदेखि चाहिँ अब बिस्तारै अब हामी जाँदैछौँ पुलमा यतापट्टि खोला तल्लोपट्टि पनि खोला यहाँदेखि चाहिँ अब हामी सिधै यहीँसम्म मात्र हो हाम्रो चाहिँ अब पहिला चाहिँ यहाँनिर ऊ देख्नुभएको छ सानो त्यहाँनिर बनाएको जमानामा अहिले नयाँ पुल बनाएको रहेछ यहाँ अब यहाँनिर नुहाइधुवाइ गर्ने हो पुरा इन्जोय गर्ने हो अब यहाँदेखि चाहिँ अब हामी शिव झट्टा जाने बाटो अहिले चाहिँ एकदम भर्याङ पनि बनाएको रहेछ एकदम सुविधा रहेछ यहाँ पहिला चाहिँ यहाँनिर भिरपाखाहरू एकदम गाह्रो भएको थियो अब यहाँदेखि चाहिँ 10-15 मिनट हिँड्नुपर्ने रहेछ निकै माथि पो रहेछ त हेर्नुहोस् त अगाडि चाहिँ मेरो दाइ जाँदै हुनुहुन्छ लगाइ छ अहिले एकैचोटि माथि शिव झट्टातिर गाइस तपाईले देख्न सक्नुहुन्छ हैन यहाँनिर रेलिङ पनि लागेको रहेछ अहिले पहिला त रेलिङ पनि थिएन अहिले धेरै सेफ्टी भएको छ जस कतिजना अब हाम्रो पर्यटकहरू दिदीबहिनी दाजुभाइहरू को आउनुहुन्छ अहिले यहाँनिर यसो सेफ्टी गरिदिएको छ अब यहाँबाट तल जाने हैन यहाँबाट चाहिँ अब फाइनली अब शिव झट्टा आइपुग्यो अब हामी यहाँ चाहिँ नुहाइधुवाइ गरेर रमाइलो गरेर पछि यहाँबाट फेरि फर्किने छौँ पानी चाहिँ एकदम सफा छ एकदम चिसो पानी छ यहाँ चाहिँ अहिले यहाँदेखि यहाँसम्म तल रहेछ के गर्ने अब यहाँ खेल्ने
यस्तो साह्रो ओकालो छ यार, ओकालोमा यसरी हिँड्नुपर्ने यसो गाइज। है गाह्रो छ ओकालोमा। यो चाहिँ अब हामी फर्केको अब चाहिँ यहाँनिर केही नगरिकन यसो आयो हेर गयो। अब चाहिँ हामी फर्केको यहाँबाट। हुन्छ चिसो पानी रहेछ, त्यति खुसी लाग्यो। तर यसो हेरेर मात्र आएको नि हामी चाहिँ कस्तो छ भनेर। एकछिन बसेर जाउँ भनेको दाइलाई, खोइ एकैछिन जाउँ भन्छ, आउने बित्तिकै जाने भन्छ। त्यस्तै बिजोक आउँदा पनि बिजोक हेर्नुहोस्, हिँड्नै पर्ने बाध्य बनाइदियो अहिले पनि।